जय नेपाल। एक विद्वानले भन्नुभयो कि सफलता एक दिनमा हैन, तर कोशिश गर्दै जानुभयो भने एक दिन अवश्य मिल्छ। आजको यस उत्कृष्ट भनाइका साथ म अख्तर रजाको तर्फबाट सबैजनामा हार्दिक नमस्कार गर्दै सधैँ झै हजुरहरूमाझ लोक सेवा सम्बन्धी जानकारीमूलक विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आशा छ तपाईको सफलताको शिखरमा, तपाईको जीवनको सफलताको शिखरमा एउटा भर्याङको रूपमा काम गर्नेछ। हामीहरूले आज विश्वको इतिहास सम्बन्धी संक्षिप्त जानकारी लिएर आएका छौं, जसको छलफल हामी आफ्ना स्टुडेन्टहरूमाझ अनलाइनका माध्यमबाट जुम आइडीका माध्यमबाट छलफल गरिसकेका छौं, जसको केही अंश हजुरहरूमाझ लिएर आएका छु। जस्तै विश्वको इतिहासमा हामीहरूले मेन भनेको म्याग्ना कार्टा, गौरवमय क्रान्ति, औद्योगिक क्रान्ति, अमेरिकी स्वतन्त्रता संग्राम, फ्रान्सको राज्य क्रान्ति, रुसी क्रान्ति, प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध र भारतीय स्वतन्त्रता संग्राम लिएर आएका छौं, जसको विषयवस्तु हेर्नुस् त मिति, अवधि, नारा, उपनाम, तत्कालीन शासक, के विरुद्ध तत्कालीन कारण र महत्व लिएर आएका छौं। जस्तै अब हामी सुरु गर्छौं म्याग्ना कार्टा। सर्वप्रथम भनेको म्याग्ना कार्टा भनेको कहिले जारी भयो भने सन् 1215 जुन 15 मा म्याग्ना कार्टा जारी भयो है। त्यस्तै गौरवमय क्रान्ति कहिले भयो भने सन् 1688 देखि 89 मा गौरवमय क्रान्ति भयो। त्यस्तै अर्को हेर्नुस् त औद्योगिक क्रान्ति भनेको, औद्योगिक क्रान्तिको सुरुवात भनेको सन् 1760 देखि 1840 सम्म भयो। त्यस्तै अमेरिकी स्वतन्त्र संग्रामको कुरा गर्दाखेरि यो सन् 1775 देखि 1783 सम्म अमेरिकी स्वतन्त्रता संग्राम चल्यो। त्यस्तै फ्रान्सको राज्य क्रान्तिको कुरा गर्दाखेरि सन् 1789 मा फ्रान्सको राज्य क्रान्ति भयो। त्यस्तै प्रथम विश्वयुद्धको कुरा गर्दाखेरि 1914 जुलाई 28 देखि 1918 नोभेम्बर 11 सम्म तपाईको प्रथम विश्वयुद्ध चल्यो। त्यस्तै द्वितीय विश्वयुद्धको कुरा गर्दाखेरि 1939 सेप्टेम्बर 1 देखि 1945 सेप्टेम्बर 2 सम्म द्वितीय विश्वयुद्ध चल्यो। त्यस्तै भारतीय स्वतन्त्रता संग्रामको कुरा गर्दाखेरि सन् 1885 देखि 1947 सम्म भारतीय स्वतन्त्रता संग्राम चल्यो। त्यस्तै तपाईहरुले अब अवधिको कुरा गर्दाखेरि गौरवमय क्रान्ति भनेको जम्मा 1 वर्ष चल्यो भने औद्योगिक क्रान्तिको कुरा गर्दाखेरि औद्योगिक क्रान्ति भनेको जम्मा 80 वर्ष चल्यो है। त्यस्तै हामीले अर्को भनेको अमेरिकी स्वतन्त्रता संग्रामको कुरा गर्दाखेरि यो जम्मा 8 वर्ष चल्यो। त्यस्तै तपाईहरुले प्रथम विश्वयुद्धको कुरा गर्दाखेरि 1561 दिन चल्यो। त्यस्तै द्वितीय विश्वयुद्ध भनेको 6 वर्ष 1 दिन चल्यो र अन्तिममा भारतीय स्वतन्त्र संग्राम भनेको जम्मा 62 वर्षसम्म चल्यो। त्यस्तै नारा हेर्नुस् त, नारा भनेको अमेरिकी स्वतन्त्रता संग्रामको नारा भनेको समानता, स्वतन्त्रता र सुखको खोजी हो। त्यस्तै अर्को भनेको फ्रान्स राज्य क्रान्तिको नारा भनेको समानता, स्वतन्त्रता र भातृत्व हो। त्यस्तै हेर्नुस् त रुसी क्रान्तिको नारा भनेको यो भनेको जारहरूको नारा हो अथवा त्यहाँका राजाहरूको नारा थियो है। एक राजा, एक चर्च र एक रुस भन्ने नारा थियो। त्यस्तै अब हामीहरूले अर्को उपनामको चर्चा गर्दाखेरि उपनाम भनेको गौरवमय क्रान्तिलाई हामीहरूले रक्तहीन क्रान्ति भनेर पनि चिन्छौं। त्यस्तै औद्योगिक क्रान्तिलाई हामीले यान्त्रिक क्रान्ति भनेर पनि चिन्छौं। त्यस्तै फ्रान्सको राज्य क्रान्तिलाई हामीले बौद्धिक क्रान्तिको रूपमा पनि चिन्छौं। त्यस्तै रुसी क्रान्तिलाई हामीहरूले अक्टोबर क्रान्ति वा मखमली क्रान्ति भनेर पनि चिन्छौं। त्यस्तै अब तत्कालीन शासकको कुरा गर्दाखेरि तत्कालीन शासक भनेको म्याग्ना कार्टा हुँदाखेरि है
म्याग्ना कार्टा हुँदाखेरि त्यहाँको तत्कालीन शासक भनेको जोन द्वितीय थियो है, जोन द्वितीय थियो। त्यस्तै गौरवमय क्रान्ति हुँदाखेरि त्यहाँका तत्कालीन शासक भनेको जेम्स द्वितीय थियो। त्यस्तै अमेरिकी स्वतन्त्रता संग्राम हुँदाखेरि अमेरिका स्वतन्त्र भइसकेपछिको प्रथम राष्ट्रपति भनेको जर्ज वाशिंटन भयो। त्यस्तै फ्रान्सको राज्य क्रान्ति हुँदाखेरि त्यो फ्रान्सको राज्य क्रान्ति हुँदाको बखत त्यहाँका तत्कालीन शासक भनेको लुई 16औं थियो है, लुई 16औं थियो। त्यस्तै रुसी क्रान्ति हुँदाखेरि त्यहाँका तत्कालीन शासक भनेको निकोलस द्वितीय थियो है। त्यस्तै अब हामीहरूले के विरुद्ध यो घटनाहरू के विरुद्ध भयो भने हेर्नुस् त, औद्योगिक क्रान्ति के विरुद्ध भयो भने पुराना घरेलु उद्योगहरू विरुद्ध औद्योगिक क्रान्ति भयो। त्यस्तै तपाईहरुले अमेरिकी स्वतन्त्रता संग्राम के विरुद्ध भयो भने बेलायतको उपनिवेश विरुद्ध भयो है, बेलायती उपनिवेश विरुद्ध भयो। त्यस्तै फ्रान्सको राज्य के विरुद्ध भयो भने फ्रान्सको राज्य क्रान्ति भनेको निरङ्कुश राजतन्त्र विरुद्ध भयो है, फ्रान्सको राज्य क्रान्ति भनेको निरङ्कुश राजतन्त्र विरुद्ध भयो। त्यस्तै हामीहरूले अर्को भनेको रुसी क्रान्ति भनेको पनि त्यो पनि निरङ्कुश राजतन्त्र विरुद्ध नै भयो। त्यस्तै तपाईहरुले दोस्रो विश्वयुद्ध कसरी भयो भने असमान जर्मनीसँग जुन असमान भर्सेली सन्धि गरेको थियो हैन, त्यसको कारणले दोस्रो विश्वयुद्ध भयो। र त्यस्तै भारतीय स्वतन्त्र संग्राम है कसको विरुद्ध भयो भने यो पनि बेलायती उपनिवेश विरुद्ध नै भएको हो। त्यस्तै अब हेर्नुस् त, यसका तत्कालीन यी घटनाहरूका तत्कालीन कारण के थियो भनेर हेरौँ त। म्याग्ना कार्टाको तत्कालीन कारण भनेको पादरी र राजाहरूबीच, पादरी भनेको त्यहाँका पण्डित है, त्यो पादरी र राजाहरूबीच शक्ति सङ्घर्षको लडाईँको कारणले गर्दाखेरि म्याग्ना कार्टा भयो। त्यस्तै गौरवमय क्रान्तिको तत्कालीन कारण के थियो भने संसदमाथि राजाको हस्तक्षेप है, संसदमाथि राजाको हस्तक्षेप बढ्दै जाँदाखेरि बेलायतमा गौरवमय क्रान्ति भएको हो। त्यस्तै औद्योगिक क्रान्तिको तत्कालीन कारण के थियो भने वास्प इन्जिनको आविष्कारहरू हैन औद्योगिक क्रान्तिको तत्कालीन कारकको रूपमा मानिन सकिन्छ। त्यस्तै अमेरिकी स्वतन्त्रता संग्रामको तत्कालीन कारण के थियो भने बोस्टन टी पार्टी भन्ने एउटा काइन्ड भएको थियो है, बोस्टन टी पार्टी भनेर है, त्यसको कारणले गर्दाखेरि अमेरिकी स्वतन्त्रता संग्राम हैन हुन पुग्यो। र त्यस्तै अर्को हेर्नुस् त, प्रथम विश्वयुद्ध हैन के को कारण हुन पुग्यो अथवा यसको तत्कालीन कारण के थियो भने अस्ट्रियाका राजकुमारको हत्या भएको कारणले गर्दाखेरि प्रथम विश्वयुद्ध हुन पुग्यो। त्यस्तै दोस्रो विश्वयुद्धको तत्कालीन कारण के थियो भने जर्मन विमानले पोल्यान्डमाथि जुन आक्रमण गर्यो त्यसको कारणले गर्दाखेरि द्वितीय विश्वयुद्ध निम्त्यो। त्यस्तै भारतीय स्वतन्त्र संग्रामको तत्कालीन कारण के थियो भने भारतीय राष्ट्रिय कांग्रेसको स्थापना नै भारतीय स्वतन्त्र संग्रामको तत्कालीन कारण मान्न सकिन्छ। त्यस्तै हेर्नुस् त, अब महत्त्व तथा अन्यको कुरा गर्दाखेरि म्याग्ना कार्टा भनेको मानव अधिकारको जग बसालेको, यसको महत्त्व के छ? म्याग्ना कार्टाको महत्त्व के हो भने सर्वप्रथम मानव अधिकारको जग बसालेको जुन बेलायतमा घटेको है, यो घटना म्याग्ना कार्टा भनेको बेलायतमा घटेको घटना हो। त्यस्तै गौरवमय क्रान्तिको कुरा गर्दाखेरि गौरवमय क्रान्ति पनि बेलायतमै घटेको घटना हो। त्यस्तै औद्योगिक क्रान्तिको कुरा गर्दाखेरि यसको महत्त्व भनेको आधुनिक है, आधुनिक यान्त्रिक युगको यहाँबाट सुरुवात भयो है, आधुनिक यान्त्रिक युगको सुरुवात भनेको औद्योगिक क्रान्तिबाट भयो, जुन बेलायतबाट सुरु भएको, औद्योगिक क्रान्ति पनि बेलायतबाट नै सुरु भएको हो। त्यस्तै अमेरिकी स्वतन्त्र संग्रामको महत्त्व भन्दाखेरि उपनिवेशवाद है, उपनिवेशवादको अन्त्य है, उपनिवेशवादको अन्त्यको सुरु चाहिँ अमेरिकी स्वतन्त्रता संग्रामबाट भएको हो। त्यस्तै तपाईले अर्को हेर्दाखेरि फ्रान्सको राज्य क्रान्तिको महत्त्व भनेको शक्ति पृथकीकरण र कानुनी सर्वोच्चताको सुरुवात भनेको है फ्रान्सको राज्य क्रान्तिबाट भएको हो हैन। यसको महत्त्व भनेको शक्ति पृथकीकरण र कानुनी सर्वोच्चताको सुरुवात भनेर हामी बुझ्न सक्छौं। त्यस्तै भनेको अर्को हेर्नुस् त, भारतीय स्वतन्त्रता संग्रामको महत्त्व भनेपछि अहिंसाको माध्यमबाट स्वतन्त्रता प्राप्ति भनेर हामी बुझ्न सक्छौं। त्यस्तै हेर्नुस् त, हामीले एउटा पुनर्जागरण भनेको पनि त्यो बेलाको घटना हो। त्यो पुनर्जागरणको सुरुवात भनेको इटालीबाट भएको हो। त्यस्तै भनेको
यो कुन अवधिमा भएको हो भने 13औं शताब्दीदेखि 16औं शताब्दीसम्म यो घटेको घटना हो है। यसको मुख्य व्यक्ति भनेको, अग्रणी व्यक्ति भनेको है महाकवि त्यहाँका दाते रहेका छन् है, महाकवि दाते, र त्यसको एउटा पुस्तक हो है, यो भनेको डिभाइन कमेडीका लेखक पनि हुन् दाते। त्यस्तै हामीले केही लेखकहरू भनेर तल लेखेका छौँ, हेर्नुहोस् त। ब्याक टु नेचरका लेखक भनेको लाओ त्से है, लाओ त्से चीन है, यो चीनका व्यक्ति हुन्। त्यस्तै द प्रिन्सका लेखक भनेको निकोलो मेकियावेली रहेका छन्। त्यस्तै हामीहरूले युटोपियाका लेखक भनेको टॉमस मोर रहेका छन्। आजको यो जानकारीमूलक भिडियो मैले तपाईहरुमाझ सर्टकट रूपमा एउटा नोटको रूपमा उपलब्ध गराएको छु। आशा गर्दैछु कि यो भिडियो तपाईहरुलाई राम्रो लागेको होला। यदि यस्तो हो भने यो जानकारीमूलक विषयवस्तु आफ्ना साथीहरुमाझ शेयर गर्न नभुल्नुहोला, आफ्ना साथीहरुमाझ शेयर गर्न नभुल्नुहोला। फेरि भेट्नेछु अर्को भिडियोमा जसले तपाईहरुको जीवनमा सफलता दिलाउन मद्दत गर्नेछ भन्दै हजुरहरुमाझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल। हेर्दै गर्नुहोला लोक सेवा अल इन वान।